हेलो एभ्रिवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज पनि फेरि पनि मैले तपाईहरुको लागि क्यापकटको एउटा नयाँ ट्रेन्डिङ टेम्प्लेट लिएर आएको छु, जुन टिकटकमा अहिले एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो खालको भिडियो छ भने तपाईले सुरुमा नै प्रिभ्यू भिडियोमा त हेर्न सक्नु होला। आज पनि म तपाईहरुलाई यस्तै खालको भिडियो एडिट गरेर देखाउने छु। कृपया भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा साउन्ड लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईहरुले ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। त्यो वाला अप्सनमा टच गरिसकेपछि तपाईहरुको टिकटकमा मेरो यो वाला भिडियो ओपन हुनेछ। तपाईहरुले यो भिडियोको तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ जुन घुमिरहेको साउन्ड छ, त्यो साउन्डमा जानुस्। त्यो साउन्डमा गइसकेपछि तपाईहरुले यो साउन्डलाई यहाँ माथिपट्टि एड टु फेभरेट भनेर लेखेको जुन अप्सन छ, त्यो वाला अप्सनमा टच गरेर एड टु फेभरेट गरिदिनुस्। यदि गरिसकेपछि एकचोटी ब्याक गर्नुस्। एकचोटी ब्याक गरिसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ तपाईहरुले युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि फेरि पनि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ तपाईहरुले युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनमा टच गरिसकेपछि अब भने तपाईले आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो एउटा फोटो सिलेक्ट गर्नुस्। फोटो सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ प्रिभ्यू भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गरेर तपाईहरुले रिभ्यू गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको भिडियो लगभग कम्प्लिट तरिकाले एडिट भइसकेको छ। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। त्यो वाला अप्सनमा टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गरेर तपाईहरुले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको भिडियो तपाईको टिकटकमा डाइरेक्टली ओपन हुनेछ। अब भने तपाईले यसमा सुरुमा एड फेभरेट गरेको जुन साउन्ड थियो, त्यो साउन्डलाई यसमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ माथिपट्टि एड साउन्डमा जानुस्। एड साउन्डमा गइसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा जानुस्। त्यो वाला अप्सनमा गइसकेपछि यो सुरुको साउन्डलाई तपाईले सिलेक्ट गरिदिनुस्। सिलेक्ट गरिसकेपछि तपाईको साउन्ड पनि यसमा एड भइसकेको छ। अब भने तपाईले यो टेम्प्लेटको ओरिजिनल साउन्डलाई चाहिँ 0 गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ तल एरो देखाएको छ, त्यसमा जानुस्। त्यसमा गइसकेपछि यहाँ भोल्युम भनेर लेखेको छ। त्यो भोल्युम भनेर लेखेको अप्सनमा जानुस्। त्यसपछि यसको ओरिजिनल साउन्डलाई 0 गरेर यहाँ माथि डन लेखेको अप्सनमा टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि तपाईको भिडियो टिकटकमा पोस्ट गर्नको लागि एकदम रेडी भइसकेको छ। अब भने तपाईले यो भिडियो टिकटकमा पोस्ट गरेर धेरैभन्दा धेरै लाइक पाउन सक्नुहुन्छ, किनभने यस्तो खालको भिडियो अहिले टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। हस् त आजको लागि यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।